प्रिभियस भिडियोमा धेरैजना साथीहरू कमेन्ट आयो कि सर फ्रेम स्ट्रक्चरमा 1.5 तल्ले घरको डिजाइन लिएर आउनु न भनेर। ल हेर्नुस् त साथीहरू, म तपाईहरुकै डिमान्ड अनुसारले 1.5 तल्ले घरको डिजाइन लिएर आइसकेको छु। म हुँ तपाईकै साथी शम्भु कुमार महतो र तपाईहरुले हेर्दै हुनुहुन्छ सिभिल क्रेज नेपाल युट्युब च्यानल, जसमा तपाईहरुकै रोजाइ अनुसारको घरको डिजाइन लिएर आउने गरेको छु है त। साथीहरू, तपाईहरु सिभिल क्रेज नेपाल युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक गरिदिनुहोला, साथै च्यानललाई सब्स्क्राइब गरी बेल आइकन पनि प्रेस गरिदिनुस्। तपाईहरु सिभिल क्रेज नेपाल युट्युब च्यानल मार्फत आफ्नो घरको डिजाइन गराउन चाहनुहुन्छ भने तल दिएको WhatsApp नम्बरमा सम्पर्क गरेर आफूले रुचाएको डिजाइन र आफ्नो जग्गाको विवरण तपाईहरुले पठाउन सक्नुहुन्छ है त। ल हेर्नुस् त साथीहरू, भर्खरै तपाईहरुले घरको चारैतिरको मोहडा र हाम्रो भित्री लेआउटहरु देख्नुभयो हैन। तर म तपाईहरुलाई झन् यो भन्दा क्लियरली स्पष्ट पार्ने छु, तपाईहरुले हेर्दै गर्नुस् है त। हस्त साथीहरू, ढिला नगरी सुरु गरौँ है त। ल हेर्नुस् त, अघि भर्खर तपाईहरुले घरको चारैतिरको मोहडा देख्नुभयो हैन। म फेरि तपाईहरुले एकचोटी रिपिट गर्न चाहन्छु है त। ल हेर्नुस् त, यो चाहिँ हाम्रो घरको अगाडिको मोहडा हुन्छ साथीहरू। यो चाहिँ हाम्रो राइट एलिभेसन हुन्छ र यतापट्टि हेर्नुस् त, यो चाहिँ हाम्रो लेफ्ट एलिभेसन हुन्छ भने ब्याक एलिभेसन चाहिँ हाम्रो फाइनली यस्तो देखिने भयो है त। ब्याक एलिभेसनमा चाहिँ हामीले तल्लो ग्राउन्ड फ्लोरमा चाहिँ एउटा अप्सनल ढोका पनि राखेका छौँ यहाँ हैन। ल यो चाहिँ भयो हाम्रो लुक साथीहरू घरको हैन, कस्तो देखिन्छ भनेर। अब चाहिँ म तपाईहरुलाई यो भिडियोमा हाम्रो घरको लेआउट के कस्तो रहेको छ, कस्तो बनोट छ हैन, हाम्रो यसको अब बाहिरी डाइमेन्सन, त्यसको साथसाथै भित्री डाइमेन्सन के कति रहेको छ र फाइनली यसमा कतिवटा पिलर पर्छ, वाल थिकनेस कति राख्ने, यस्तो घर बनाउँदा कति जग्गा चाहिन्छ, नगरपालिकाको मापदण्ड अनुसारले कति सेटब्याक छोड्ने, ती सम्पूर्ण कुराहरू इन्क्लुडिङ कति खर्च पर्छ त्यो समेत गरेर म तपाईहरुलाई यो भिडियोमा एक्सप्लेन गर्ने छु है त। भिडियो चाहिँ स्किप नगरेर अन्तिमसम्म हेर्नु होला साथीहरू। र यो भिडियो खास गरी ती साथीहरूको लागि हुन् हैन, जो साथीहरूले कमेन्ट गर्नुभएको थियो सर 1.5 तल्ले घरको डिजाइन लिएर आउनुस् भनेर। ल हस्त सुरु गरौँ है त। ल हेर्नुस् त, म तपाईहरुलाई घरको लेआउट देखाउन चाहन्छु, त्यसपछि चाहिँ हामी डाइमेन्सन डिटेलमा जाउँला। ल हेर्नुस् त, एकैछिन म तपाईहरुलाई यो माथिको स्ल्याब हटाएर देखाउन चाहे। ल हेर्नुस् त, यो चाहिँ हाम्रो ग्राउन्ड फ्लोरको लेआउट भयो साथीहरू, 3D प्लान रहेको छ हैन। ल अगाडि चाहिँ हाम्रो फ्रन्ट फेस यो भयो साथीहरू। हाम्रो भित्री प्रवेश गर्ने मेन डोर चाहिँ यो हुन्छ है त। ल हेर्नुस् त, हामी भित्री प्रवेश गर्ने बित्तिकै हामी हलमा प्रवेश गर्छौँ। यहाँ चाहिँ सोफा सेटहरू राखेको देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो डाइनिङ टेबल पनि राखेको छ। ल हेर्नुस् त, लेफ्ट साइडमा चाहिँ हाम्रो भर्याङ रहेको छ है त। यहाँबाट चाहिँ हामी माथिल्लो तलामा जान सक्छौँ भने सिमिलरली त्यसकै प्याटर्नमा हेर्नुस् त, यतापट्टि हाम्रो दुईवटा बेडरुम राखिएको छ र यतापट्टि हेर्नुस् त, यो चाहिँ हाम्रो किचन रुम हुन्छ है त। अब तपाईहरुले सोच्नु होला कि टोयलेट कहाँ राख्ने भनेर हैन, कम जग्गामा बनाएकोले यसमा चाहिँ साथीहरूले यहाँ भर्याङ मुनि चाहिँ तपाईहरुले टोयलेट बाथरुम चाहिँ बनाउनु पर्ने हुन्छ है त। ल यो चाहिँ भयो हाम्रो ग्राउन्ड फ्लोरको लेआउट साथीहरू हैन। अब चाहिँ हामी एकैछिन फर्स्ट फ्लोरमा हेरौँ त। ल एकैछिन मैले यहाँ फर्स्ट फ्लोर ल्याएँ हैन, हेर्नुस् है त। हामी भर्याङबाट माथि आएँ। यहाँ चाहिँ मैले सेफ्टीको लागि चेन गेट राखिदिएको छु, क्लेप्सिबल गेट हैन। यो चाहिँ हाम्रो ओपन स्पेस हुन्छ। ल हेर्नुस् त, अनि त्यसै गरी सेम प्याटर्नमा चाहिँ यहाँ हाम्रो दुईटा बेडरुम हुन्छ र यसलाई साथीहरू, यसलाई चाहिँ तपाईहरुले स्टडी रुम बनाउन पनि सक्नुहुन्छ बच्चाहरूको लागि, अथवा यसमा चाहिँ तपाईहरुले मोडिफाई गरेर टोयलेट बाथरुम पनि बनाउन सक्नुहुन्छ। यो चाहिँ तपाईहरुमा डिपेन्ड गर्छ है त। किचन चाहिँ यसमा ग्राउन्ड फ्लोरमा मात्रै रहने भयो। र टेरिसमा जानको लागि ल हेर्नुस् त, यहाँ चाहिँ स्पाइरल स्टेयरकेस राखिएको छ, जहाँबाट तपाईहरुले छतमा जान सक्नुहुन्छ, अन्य कामहरू गर्न सक्नुहुन्छ है त। ल यो चाहिँ भयो हाम्रो ग्राउन्ड फ्लोरको लेआउट साथीहरू। अब चाहिँ म तपाईहरुलाई डाइमेन्सन डिटेल भन्न जान्छु है त। ल हेर्नुस् त, सबभन्दा पहिले त हामीलाई कति जग्गा चाहिन्छ यति घर बनाउनलाई त्यो जानिराखौँ। यो हेर्नुस् त, यो चाहिँ रहेको छ हाम्रो 30 फुट 3 इन्च हैन। र यसरी चाहिँ हाम्रो जग्गाको लम्बाइ कति चाहिन्छ भने 50 फुट चाहिन्छ है त। 30 फुट चाहिँ हाम्रो अगाडिको मोडा चाहियो र लम्बाइ हाम्रो जग्गा कति हुनु पर्यो त 50 फुट हुनु पर्यो। यसमा चाहिँ तपाईहरुले सेटब्याक यताउति सबै गरेर यति घर मजाले बन्छ। अर्थात् जग्गा हामीलाई कति चाहियो त 1500 स्क्वायर फुट जति चाहियो र धुरा भन्ने हो भने 8.5 धुर जति हामीलाई यस्तो घर बनाउनको लागि जग्गा चाहिन्छ है त। ल यो चाहिँ भयो हाम्रो जग्गाको विवरण साथीहरुले कति जग्गा चाहिन्छ, के कस्तो चाहिन्छ भनेर हैन। अब चाहिँ हामी घरको लम्बाइ चौडाइ हेरौँ त। हाम्रो घरको अगाडिको मोहरा है त, हेर्नुस् है त, 20 फुट 3 इन्च रहेको छ हैन। र लम्बाइ कुरा गर्ने हो भने साथीहरू, ल हेर्नुस् त, लम्बाइ चाहिँ यसमा हाम्रो 30 फुट रहेको छ है त। अर्थात् हाम्रो कति प्लिन्थ एरिया रहेको छ भने 607 स्क्वायर फुट 607 स्क्वायर फुट हुन जान्छ हाम्रो ग्राउन्ड फ्लोरको प्लिन्थ एरिया साथीहरू है त। ल यो चाहिँ भयो हाम्रो
प्लिन्थ एरिया डिटेल साथै जग्गाको विवरण हैन। अब चाहिँ हामी घरको भित्री डाइमेन्सन डिटेल हेरौँ है त। ल हेर्नुस् त, म तपाईलाई पुनः एकचोटि ग्राउन्ड फ्लोरको प्लानमा लिएर जान चाहे। ल हेर्नुस् त, अघि भर्खर हामीले लेआउट जानिसक्यौँ हैन। अब चाहिँ म तपाईहरुलाई डाइमेन्सन भन्न चाहन्छु। ल हेर्नुस् त, सर्वप्रथम त म तपाईहरुलाई हलको जानकारी गराउन चाहन्छु। ल हेर्नुस् है त, हलको लम्बाइ रहेको छ यहाँ 21 फुट 9 इन्च र यसको चौडाइ कुरा गर्नुपर्दा साथीहरु, चौडाइ रहेको छ 8 फुट 3 इन्च है त। ल यो चाहिँ हाम्रो हलको लम्बाइ चौडाइ भयो साथीहरु। अब चाहिँ हामी क्लकवाइज डाइरेक्सनमा यसरी डाइमेन्सन हेरौँ है त। ल हेर्नुस् त, यसको चौडाइ कति रहेको छ त 6 फुट 4 इन्च हाम्रो भर्याङ रुमको क्लियर स्पान चौडाइ रहेको छ भने यसको लम्बाइ कति रहेको छ त, लम्बाइ चाहिँ यहाँ 11 फुट 5 इन्च राखिएको छ है त। ल यो चाहिँ भयो हाम्रो हल भर्याङ रुम। त्यसै गरी आउँछ हाम्रो बेडरुम। ल हेर्नुस् त साथीहरु, बेडरुमको लम्बाइ रहेको छ 11 फुट र चौडाइ कुरा गर्नुपर्दा हाम्रो चौडाइ पनि रहेको छ 11 फुट, अर्थात् हाम्रो बेडरुम चाहिँ स्क्वायर शेपमा 11 फुट बाइ 11 फुटको राखिएको छ। एकदम परफेक्ट साइज छ हैन। र अब चाहिँ हेर्नुस् त, अर्को बेडरुमको साइजमा लेन्थ रहेको छ 11 फुट र चौडाइ रहेको छ यसको पनि 11 फुट नै है त। ल यो चाहिँ भयो हाम्रो दुईटै बेडरुमको डाइमेन्सन डिटेल। र अब चाहिँ हामीले किचनको हेर्नुपर्दा साथीहरु, किचनमा हेर्नुस् त 8 फुट 3 इन्च चाहिँ हाम्रो यसको लेन्थ रहेको छ र यसको चौडाइ कुरा गर्नुपर्दा साथीहरु, चौडाइ चाहिँ यसमा 7 फुटको राखिएको छ। यो चाहिँ हाम्रो किचन रुम भयो र तपाईहरुले डाइनिङ टेबल चाहिँ यहाँ राख्न सक्नुहुन्छ हैन। र पछाडीपट्टि हाम्रो घरको पछाडीपट्टि जानको लागि एउटा अप्सनल ढोका राखिएको छ। तपाईहरुले अन्य काम अथवा एउटा सेपरेट टोयलेट बाथरुम बनाउँछु भन्दा यता पछाडीतिर बनाउन सक्नुहुन्छ हैन। ल यो चाहिँ भयो हाम्रो ग्राउन्ड फ्लोरको डाइमेन्सन डिटेल साथीहरु। अब चाहिँ म तपाईहरुलाई फेरि फर्स्ट फ्लोरमा लिएर जान चाहन्छु। ल हेर्नुस् है त, ल हाम्रो बाहिरी टेरिसको सेम साइज भइहाल्छ हैन, ग्राउन्ड फ्लोरको हल जस्तै। र अब चाहिँ हामी यता भर्याङ रुमको हेरौँ त। ल हेर्नुस् त, यसको चौडाइ रहेको छ क्लियर स्पान 6 फुट 4 इन्च र लम्बाइ हुन्छ यसमा। ल हेर्नुस् त, लम्बाइ चाहिँ यसमा सेम हुन्छ 11 फुट 2 इन्च हैन। अब चाहिँ साथीहरु बेडरुमको हेर्नुस् त, बेडरुमको साइज रहेको छ यहाँ 11 फुट रहेको छ लेन्थ र यसको चौडाइ कुरा गर्नुपर्दा साथीहरु, चौडाइ चाहिँ यसमा रहेको छ ल हेर्नुस् है त, चौडाइ चाहिँ यसमा रहेको छ पुनः 11 फुट नै रहेको छ। अर्थात् हाम्रो दुईटै बेडरुम तलको र माथिको सेम साइजको राखिएको छ 11 फुट बाइ 11 फुटको। र हाम्रो किचन रुम ग्राउन्ड फ्लोरमा थियो भने यो चाहिँ अब चाहिँ हाम्रो स्टडी रुम बनाउनुस् कि त टोयलेट बाथरुम हुन्छ। र यसको साइज कति राख्ने भन्दा, ल हेर्नुस् त, यसको चौडाइ रहेको छ 7 फुट र यसको लेन्थ कुरा गर्नुपर्दा साथीहरु, लेन्थ रहेको छ यहाँ 8 फुट 3 इन्च। यो चाहिँ हाम्रो डाइमेन्सन डिटेल भयो साथीहरु। र हाम्रो फाइनली हेर्नुस् त, टेरिसको लुक चाहिँ यस्तो देखिने भयो है त। ल अब चाहिँ हामी यसमा साथीहरु ओपनिङको कुरा गरौँ, त्यसपछि हामी सेटब्याकको कुरा गर्ने, पिलर कतिवटा लाग्छ त्यो कुरा गरौँ ल हैन। ल हेर्नुस् त, म तपाईहरुलाई भिडियो धेरै लामो हुँदै गएको छ साथीहरु, म तपाईहरुलाई सर्टसर्टै भन्न चाहन्छु है त। ल हेर्नुस् त, ओपनिङको कुरा गर्नुपर्दा साथीहरु 3 फुट चौडाइको यहाँ चाहिँ हाम्रो यो भर्याङ रुमको विन्डो चाहिँ माथिसम्म रहेको छ हैन। मेन ढोका चाहिँ हाम्रो 3.5 फुट बाइ 7 फुटको हुन्छ र यसको साइडको हेर्नुस् त 2.5 फुट बाइ 4 फुटको चाहिँ एउटा झ्याल राखिएको छ हाम्रो फ्रन्ट साइडमा भने यतापट्टिको हाम्रो भर्याङ भयो। र ओपनिङको कुरा गर्नुपर्दा साथीहरु हेर्नुस् त, यो पहिलो बेडरुममा चाहिँ हाम्रो 3 फुट बाइ 4 फुटको एउटा झ्याल राखिएको छ भने ढोका चाहिँ हाम्रो अन्य सबै 3 फुट बाइ 7 फुटको हुन्छ। र पछाडीपट्टिको जति झ्याल तपाईहरुले देखिराख्नु भएको छ 1 2 3 वटा हैन, त्यो चाहिँ हाम्रो 4 फुट बाइ 5 फुटको रहेको छ है त। बाँकी ढोकाहरू चाहिँ हाम्रो 3 फुट बाइ 7 फुटको र यी ढोकाहरू चाहिँ हाम्रो 4 फुट बाइ 4 फुटको राखिएको छ है त। र हलमा चाहिँ हाम्रो यो 4 फुट बाइ 4 फुटको एउटा झ्याल राखिएको छ भने एउटा चाहिँ हाम्रो 3 फुट बाइ 4 फुटको राखिएको छ है त। यो चाहिँ हाम्रो ओपनिङ डिटेल भयो साथीहरु। सँगसँगै हामी कतिवटा पिलर लाग्छ त्यो पनि हेरौँ है त। ल हेर्नुस् त, हामीले यस्तो घर बनाउँदा कति पिलर लाग्ला भन्दा 1 2 3 4 5 6 7 8 9 10 11 12 जम्मा हाम्रो यसमा 12 वटा पिलर लाग्ने भयो साथीहरु। पिलर कति बाइ कतिको राख्ने भनेर सोचिराख्नु भएको छ भने तपाईहरुले जुन कन्सल्टेन्सीमा अथवा नगरपालिकामा घर बनाउनुहुन्छ त्यहाँ चाहिँ सम्पर्क गरेर डिजाइन गराएर कोलमको साइज राख्नु होला हैन। ल अनि हाम्रो टोयलेट बाथरुम चाहिँ यहाँ भर्याङ मुनि हुन्छ। म 1 सेकेन्ड्समा तपाईहरुलाई जानकारी गराएँ हैन। ल हेर्नुस् त, अब चाहिँ हामी फेरि फर्स्ट फ्लोरमा जाउँ साथीहरु। ल हेर्नुस् है त, बेडरुममा चाहिँ हाम्रो एउटा 4 फुट 5 फुटको यहाँ झ्याल राखेको छ, एउटा यहाँ छ, एउटा यहाँ छ, एउटा हाम्रो यहाँ स्टडी रुममा हुन्छ भने यो चाहिँ हाम्रो 4 फुट बाइ 4 फुटको झ्याल राखेको छ, हाम्रो 3 फुट बाइ 4 फुटको झ्याल राखेको छ। र बाँकी ढोकाहरू चाहिँ हाम्रो 3 फुट बाइ 7 फुटको हुन्छ भने यो चाहिँ हाम्रो कोल्याप्सिबल गेट राखिएको छ एउटा है त। ल यो चाहिँ भयो हाम्रो ओपनिङका डिटेल साथीहरु। पिलर चाहिँ हामीले जानिसक्यौ। फर्स्ट फ्लोरमा हाम्रो कतिवटा पिलर आउँछ भनेर हेर्नुस् त, 1 2 3 है त, 4 5 6
7 8 9 10 माथि चाहिँ हाम्रो जम्मा 10 वटा पिलर उठ्ने भयो है त। तल चाहिँ हाम्रो 12 वटा पिलर आएको थियो, माथि चाहिँ हाम्रो 10 वटा पिलर मात्रै आउँछ हैन। अब चाहिँ ल वल थिकनेसको कुरा गर्नुपर्दा साथीहरु ल हेर्नुस् त, बाहिरी वलको साथसाथै हाम्रो भित्री पार्टिसन वलहरु सबै हाम्रो 5 इंच थिकनेसकै राखिएको छ है त। हाम्रो घरको टोटल लोड चाहिँ हैन बीम थ्रु कोलम हुँदै चाहिँ हाम्रो जमिनमा ट्रान्सफर हुने भएकोले हाम्रो यसमा चाहिँ पार्टिसन वलहरुको बाहिरी वलहरु कुनै त्यस्तो खास भूमिका हुँदैन। यसले चाहिँ एउटा छेक्ने काम मात्रै गर्छ। सो दैट चाहिँ मैले टोटल वल थिकनेस चाहिँ 5 इंच थिकनेसकै हालेको छु हैन। र अब चाहिँ हाम्रो कुरा आउँछ साथीहरु, नगरपालिकाको मापदण्ड अनुसारले यो घर बनाउँदा हामीले आफ्नो जग्गा झ्यालढोका राखिसकेपछि कति सेटब्याक छोड्ने हो त भन्दा मैले चाहिँ यहाँ 5 फुट राखेको छु साथीहरु, क्लियर स्पान हैन सेटब्याकको लागि। र अगाडि चाहिँ मैले हेर्नुस् त कति राखेको छु तपाईहरुलाई जानकारी गराउन चाहन्छु। ल हेर्नुस् है त, मैले अघि लम्बाइ चौडाइ त भनिसके हैन, तर सेटब्याकको कुरो गर्नुपर्दा ल हेर्नुस् त अगाडिपट्टि चाहिँ मैले कति राखेको छु भन्दा 15 फुट राखेको छु है त। 15 फुट किनभने तपाईहरुले यहाँ गेट हालिसकेपछि, कम्पाउन्ड वल हालिसकेपछि यहाँ चाहिँ भित्र हाम्रो गाडी पार्किङ गर्नुपर्ने हुन्छ हैन, अन्य कामहरु हुन्छ। त्यसको लागि चाहिँ हामीले यति कम से कम जग्गा राख्नुपर्ने आवश्यक हुन्छ है त। बाँकी चाहिँ अन्य छेउमा चाहिँ मैले 5 फुट जति सेटब्याक छोडेको छु। कुनै नगरपालिकामा 3 फुट हुन्छ, कुनैमा 3.5 फुट हुन्छ, कुनैमा 5 फुट हुन्छ। त्यो अनुसारले बुझेर चाहिँ घर बनाउनु होला है त। ल यो चाहिँ मेरो सजेसन भयो साथीहरु। अब चाहिँ फाइनल कुरो आउँछ, हामीले यतिको घर बनाउँदा कति जति खर्च पर्छ त है त। यतिको घर बनाउँदा पुरै फिनिशिङ इन्क्लुडिङ प्लास्टर, पेन्टिङ हैन, टाइलिङ, तपाईको झ्यालढोकाहरु भयो, त्यो सम्पूर्ण काम गरेर हैन पुरै फिनिशिङमा कति खर्च लाग्छ भन्दा 31 देखि 32 लाख सम्ममा यो घर पुरै कम्प्लिट हुन्छ है त। पुरै फिनिशिङ इन्क्लुडिङ वायरिङ समेत गरेर है। हस्त साथीहरु, तपाईहरुलाई यो घरको डिजाइन कस्तो लाग्यो? घरको डिजाइन मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी बेल आइकन पनि प्रेस गरिदिनुस् है त। र साथीहरु, तपाईहरु सिभिल क्रेज नेपाली युट्युब च्यानल मार्फत आफ्नो घरको डिजाइन गराउन चाहनुहुन्छ भने तल दिएको WhatsApp नम्बरमा सम्पर्क गरेर आफ्नो घरको मन पराएको डिजाइन साथै आफ्नो जग्गाको विवरण पठाउन सक्नुहुन्छ। म तपाईहरुलाई त्यो अनुसारको घर डिजाइन गरिदिन्छु है त। हस् साथीहरु, धन्यवाद। नेक्स्ट भिडियोको साथ उपस्थित हुनेछु। प्लिज किप वाच, किप सपोर्टिङ। हस्, थ्यांक यू।